समानुपातिक उम्मेदवार हामीलाई ढोक्न ओर्न केही पनि पर्दैन कुरो भन्नुमा राम्रो काम गर्न पर्छ हजुर यो मुजी भ्रष्टाचारलाई चाहिँ एक दुई नदिने के गरिदिने घन्टा बजाउनु पर्छ म चाहिँ पुरानो दिएर म पशुपतिमा बजा हिँड्छ यो मुजी भ्रष्टाचारीहरू लाज छैन मोदीहरूलाई भोट माग्न आउन काङ्ग्रेस गगन के अरे उठ्या अरे प्रधानमन्त्री हुनु म भेटा आओस् न मोदी डाकाहरू ढुङ्गाले हाम्रो है ढुङ्गाले होइन खुकुरीले सिस्नो लाउनु पनि चोरहरू लाज छैन तिमीहरू त्यसैको पछि लाएर त्यसलाई आतम डोलिन्छ मोदी म कहाँ हिँडेँ साहब अहिले होस् नहोस् घन्टी ठाउँदिने हामी चिया खाने होइन मासु खाने होइन बाले सही भन्नु ल हजुर अब चाहिँ केस पाकेको मान्छेले यति भन्नु र हाम्रो आशीर्वाद कुरो सुन्नुहोस् म उपाय नि सिकाइदिन्छु हजुर तपाईँहरू हुँदैन क्या हजुर हजुर यहाँ त्यो डाँडा एउटा राख्ने असल मान्छे हेरेर क्या यो डाँडा एउटा राख्ने अर्को डाँडा एउटा राख्ने भन्नु नि सँगै त्यही भोट घन्टामा हाल्नुपर्छ एकदम भोट हाल्नुपर्छ हजुर जस्तो मान्छेले भनेपछि हामी एकदम ढुक्क छौँ एकदमै हो जिते जित्छ नजिते होइन यहाँ ऊ बालेन जस्तो घुमेन के अनि बालेनको त अब गाडी छ ऊ त यो त दुर्गम क्षेत्र तपाईँहरूको के त यो होइन हाम्रो घन्टी नै हो बा अनि यो के गाडी होइन तपाईँहरूको यो गाडी त्यो मेरो इभी गाडी हो म चाहिँ तपाईँ जस्तै भोटर मान्छे हो ऊ त्यो पहिलो गाडी मेरो हो म ढोनाइटी घर हो मेरो घर ढोनाइटी म के छ म त्यो डिएसपी हुनेको छोरो के भइरहेछ अहिले अहिले एसएसपीबाट रिटायर भयो कृष्ण कुमार महत डिएसपी हरिबहादुर महत डल्ले डल्ले यहाँ छु उसकै दाजुभाइ हो म उसको एसएसपीमा रिटायर भयो अलिकति उसको भयो डिआइजीसम्म हुन्थ्यो उसको के भयो भने इन्सपेक्टरमा पहिला इन्सपेक्टर हो अलि के भयो भने भाउ चाहिँ नि सिपाहीबाट दायर खाएर डिएसपी भयो डिएसपीसम्म भयो डिएसपीसम्म भयो सिपाहीबाट त्यो मान्छेलाई नाच्ने नाच्नेले गर्दाखेरि नाच्ने रिजाउने गरेर डिएसपीसम्म भयो मैले सम्झिरहेको मैले